तर यो यस्तो मुलुक हो जहाँ प्रधान न्यायाधीश नै अन्यायमा पर्छन् भने अरूले न्यायको भिख माग्नुको के अर्थ? जहाँ हिजो उहाँलाई सलाम ठोकेर प्रधान न्यायाधीशको रूपमा स्वागत गरिन्थ्यो, आज उहाँलाई ढोकैबाट बाहिर अपमानका साथ अब यो बार भन्छन् कहिलेकाहीँ प्रतीकात्मक रूपमा म भन्छु त्यो त बार हाल्नको लागि पो बार भएको हो कि क्या हो? सण्ड मुसुण्ड टाइपका वकिलहरू कालो कोटधारीहरूले निर्लज्ज तरिकाले बारको नाउँमा जसरी अदालतभित्रका धन्दा सेठहरूको सेटिङमा चलेन्द्र शमशेर जवाबालाई अपमानित गरेर त्यहाँ हाजिर गर्न दिएन, त्यो एउटा लज्जास्पद दृश्य थियो। म स्याबास भन्न चाहन्छु, क्या बात भन्न चाहन्छु। भरत गौतम जस्तो एउटा हिम्मत भएको, मुटु भएको दर्बिलो कर्मचारी पनि यो प्रशासनमा रहेछ भन्ने कुरामा हामीलाई गौरव छ। उहाँहरू यति धेरै किन डराउनु भएको छ? अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने मैले सुने। चलेन्द्र शमशेर जङ्गबहादुर राणामा होइन, जङ्गबहादुरको भूत सवार हुने हो कि एकै दिन उहाँले काम तमाम गरिदिनु हुने हो कि अदालती इजलासको प्रक्रिया सुरु गरेर एक दिन मात्रै छैन, हुन र आशंका के छ भने 27 गतेसम्म उहाँको पदावधि छ। एक दिन हाजिर गरिसकेपछि अरू दिन रोक्न मिल्दैन। यो ठगबन्धनले अहिले पनि चलेन्द्र शमशेर जङ्गबहादुरको नाम सुन्यो कि सातो जान्छ। मैले सुनेको चलेन्द्र शमशेर जङ्गबहादुर राणालाई 2-3वटा मुद्दाको फाइल यिनीहरूले अलरेडी तयार गरेका छन्। एकदमै हँसिलो मुद्रामा आलिङ्गनबद्ध भएर चुम्बन पनि गरेको भन्ने कुरा आएको छ। त्यस्तो खालको एउटा भिडियो वा फोटो यिनीहरूसँग छ होइन। तर चलेन्द्र शमशेर जङ्गबहादुर राणा पनि झुक्ने मान्छे होइनन्। संविधानले नचिनेका अमुक व्यक्तिहरू अँध्यारो कोठामा बसेर चलेन्द्र शमशेर जङ्गबहादुरको बर्खास्तगीको निर्णय किन गरे भने त्यतिखेर यो यस भन्ने पार्टीका 14 जना सांसदहरूको मुद्दा सर्वोच्च अदालतमा थियो र त्यसको फैसला दिँदै थिए चलेन्द्र शमशेर जङ्गबहादुर राणा र 2-4वटा ठुला भ्रष्टाचारको फाइलहरू पनि ठुला माछा पछार्ने गरी उनले खोल्दै थिए। हिम्मत र तागत छ भने छोएर हेर्नु, नेपाली जनता प्रतिकार गर्न तयार छन्। ए बाबा, यिनीहरूको नैतिकता छ, यिनीहरूले नैतिकताको कुरा गर्न सक्छ। यिनै मान्छे होइनन् तपाईँलाई म भन्न चाहन्छु। दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजीलाई हार्दिक स्वागत छ। एकदमै धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। यो सर्वोच्च अदालततिर निकै तमासा भइरहेछ, के हो, के बुझ्नु भएको छ यहाँले होइन? किन यो सर्वोच्च अदालतमा चाहिँ अहिले एक हिसाबले भन्ने हो भने गाईजात्रा जस्तै देखिएको छ? सर्वोच्च अदालतमा काहीँ नभएको जात्रा हाँडी गाउँमा लागे चाहिँ अहिले सर्वोच्च अदालतमा प्रवेश गर्न आँटेको र अन्तिम हाजिर गर्न आँटेका प्रधान न्यायाधीश जसलाई निलम्बन गरिएको थियो अथवा एक हिसाबले भन्नुपर्दा महाभियोग लागियो तर त्यो महाभियोग निष्क्रिय भयो, त्यो पुष्टि भएन। महाभियोग पुष्टि नभइसकेपछि अब त्यो संसद पनि रहेन, त्यो संसद पनि गइसक्यो। नवनिर्वाचित सांसदहरूको नयाँ संसद आइसक्यो। त्यतिखेर एक बहादुर कर्मचारी, इथिकल कर्मचारी जसले आफ्नो जागिरलाई धरापमा राखेर संसद सचिवालयको महासचिव जस्तो गरिमामय पदलाई पनि धरापमा राखेर, जोखिममा राखेर श्री भरत गौतमजीले एउटा पत्र दिनुभयो र उहाँको महाभियोग निष्क्रिय भएको हुनाले उहाँको पदावधि कार्यावधि भनेको मङ्सिर 27सम्म छ, त्योभन्दा अगाडि हाजिर गर्न दिने भन्ने पत्र लिएर चलेन्द्र शमशेर जङ्गबहादुर राणा सर्वोच्च अदालत छिर्न खोज्नुभयो। तर यो यस्तो मुलुक हो जहाँ प्रधान न्यायाधीश नै अन्यायमा पर्छन् भने अरूले न्यायको भिख माग्नुको के अर्थ? न्यायको मन्दिर जहाँ हिजो उहाँलाई सलाम ठोकेर प्रधान न्यायाधीशको रूपमा स्वागत गरिन्थ्यो, आज उहाँलाई ढोकैबाट बाहिर अपमानका साथ अब यो बार भन्छन् कहिलेकाहीँ प्रतीकात्मक रूपमा म भन्छु त्यो त बार हाल्नको लागि पो बार भएको हो कि क्या हो? र त्यहाँ सण्ड मुसुण्ड टाइपका वकिलहरू कालो कोटधारीहरूले निर्लज्ज तरिकाले बारको नाउँमा जसरी अदालतभित्रका धन्दा सेठहरूको सेटिङमा चलेन्द्र शमशेर जवाबालाई अपमानित गरेर त्यहाँ हाजिर गर्न दिएन, त्यो एउटा लज्जास्पद दृश्य थियो। म स्याबास भन्न चाहन्छु, क्या बात भन्न चाहन्छु। भरत गौतम जस्तो एउटा हिम्मत भएको, मुटु भएको दर्बिलो कर्मचारी पनि यो प्रशासनमा रहेछ भन्ने कुरामा हामीलाई गौरव छ। र जहाँसम्म चलेन्द्र शमशेर जङ्गबहादुर राणाको कुरा छ, उहाँहरू यति धेरै किन डराउनु भएको छ? अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने मैले सुनेको छु। चलेन्द्रले एक दिनमा अदालतमा गएर हाजिर गरेर अवकाश दिन्छु भन्दा पनि किन यति ल हेर्नु त, दलहरू ठुर किन भएको? होइन, कारण छ। चलेन्द्र शमशेर जङ्गबहादुर राणामा होइन, जङ्गबहादुरको भूत सवार हुने हो कि एकै दिन उहाँले काम तमाम गरिदिनु हुने हो कि अदालती इजलासको प्रक्रिया सुरु गरेर एक दिन मात्रै छैन, हुन र आशंका के छ भने 27
गतेसम्म उहाँको पदावधि छ, एक दिन हाजिर गरिसकेपछि अरू दिन रोक्न मिल्दैन भन्ने बित्तिकै अहिले पनि महाअभियोगको झाँसा दिएर त्यो निष्क्रिय भएको छैन भनेर पूर्व सरकार भन्छु म। अहिले हुन त अब यो सरकार लगभग विघटन भइसक्यो। गाई जात्रै मन्त्री छन्, एकजना खानेपानी मन्त्री मेरै जिल्लाबाट चुनाव हार्नुभयो, हामी खानेपानीको दीर्घकालीन योजना ल्याउँछु भन्नुहुन्छ, जबकि उहाँको पद अहिले वस्तुतः केही घन्टा केही दिन मात्रै सीमित छ भन्ने बित्तिकै अब यस्ता खालका वाहियात कुरा गर्ने मन्त्रीहरू भएको देशमा तपाईँ के आशा गर्नुहुन्छ? यो ठगबन्धनले अहिले पनि चोलेन्द्र शमशेर जङ्गबहादुरको नाम सुन्यो कि सातो जान्छ? मैले सुनेको चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई 2-3 मुद्दाको फाइल यिनीहरूले अलरेडी तयार गरेका छन्। एउटा सायद मलाई जहाँसम्म लाग्छ सम्पत्ति शुद्धिकरणको फाइल हो, जहाँ चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले अकुत अरबौँ सम्पत्ति कमाएको भन्ने उजुरी छ र त्यो आधारमा यिनीहरूले अनुसन्धान गरिरहेको भन्ने सुनियो। अर्को फाइल अख्तियारलाई यिनीहरूले तयार गर्दैछन्, अख्तियारमा पनि मुद्दा हाल्दैछन् भन्ने कुरा मैले सुनेको छु, अख्तियार दुरुपयोग सम्बन्धी र भ्रष्टाचार सम्बन्धी। तेस्रो कुरो भनेको चाहिँ यिनीहरूको मोबाइलमा कतैबाट षड्यन्त्रकारी तरिकाले, अब चोलेन्द्र शमशेरको पनि आफ्नै जीवन होला, न्यायाधीश हुँदा हो या प्रधान न्यायाधीश हुँदा थाहा छैन, उहाँ एउटा स्विमिङ पुलमा कुनै षोडशीसँग एकदमै हँसिलो मुद्रामा आलिङ्गनबद्ध भएर चुम्बन पनि गरेको भन्ने कुरा आएको छ। त्यस्तो खालको एउटा कसको भिडियो वा फोटो यिनीहरूसँग छ होइन? यिनीहरू बजारमा आएको हल्ला अनुसार, एक्चुअली आई डोन्ट नो, मलाई थाहा छैन, तर केही वकिलहरूले मलाई यो कुरा सुनाउनु भयो। यो कुरोबाट चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको सातो लिन यिनीहरूले खोजिरहेका छन्। तर चोलेन्द्र शमशेर जङ्गबहादुर राणा पनि झुक्ने मान्छे होइनन्। संविधानले नचिनेका अमुक व्यक्तिहरू अँध्यारो कोठामा बसेर चोलेन्द्र शमशेर जङ्गबहादुरको बर्खास्तगीको निर्णय किन गरे भने त्यतिखेर यो यस भन्ने पार्टीका 14 सांसदहरूको मुद्दा सर्वोच्च अदालतमा थियो र त्यसको फैसला दिँदै थिए चोलेन्द्र शमशेर जङ्गबहादुर राणा र 2-4 ठुला भ्रष्टाचारको फाइलहरू पनि ठुला माछा पछार्ने गरी उनले खोल्दै थिए। त्यसकारणले गर्दाखेरि ललिता निवास काण्ड त भइगयो, त्यो जग्गा सम्बन्धी पनि उनले अनुसन्धान गर्दै थिए। त्यसकारण चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई जसरी पनि समाप्त पार्नुपर्छ भनेर एउटा गिरो लाग्यो र त्यहाँ अहिले वकिलको भूमिका भनेको पहिला कस्ता सम्मानित वकिलहरू हुनुहुन्थ्यो, न्यायाधीश दिँदा पनि खानु हुँदैन थियो, प्रधान न्यायाधीश दिँदा पनि सरी भन्नुहुन्थ्यो। भारतको राम जेठमलानीले समेत कतिपय नेपालको वकिलबाट मैले सिकेको छु, विद्वान छन् त्यहाँ भनेर भनेको कुरा हामीले सुन्नमा आएको छ। त्यस्तो लेजेन्ड वकिलहरू कृष्णप्रसाद भण्डारी, कुसुम श्रेष्ठ होइन, त्यस्तै अब धेरै राम्रा वकिलहरू भएको ठाउँमा अहिलेका वकिल भनेको त प्रायः म देख्छु कतिपय सस्तो मस्तो केसमा पोलिटिकल स्टन्ट गरेका छन्, जो लोकप्रिय छन् त्यसैको पक्षमा वक्तव्यबाजी गरेका छन्, कानुन नियम ऐन केही पनि हेरेका छैनन्, पार्टीका कार्यकर्ता जस्ता अथवा कुनै एक हिसाबले गाइडेड मान्छे र बार र बेन्चको बिचमा बिचौलियाको काम गर्ने कालोकोटधारीहरू जसरी बार बनाएर अड्डा बनाएर त्यहाँ उभिए। एकजना चेलीले कता जुत्ता पनि प्रहार गर्नुभएको छ, अब त्यो प्रवृत्तिलाई सङ्केत गरेको हो। ठिक छ, एउटा कुरा अब संसदै नभएको समयमा अथवा सांसदहरू नै अहिले नरहेको समयमा उहाँले शपथ लिइसकेको छैन अवस्था, यो समयमा एउटा संसद सचिवालयको कर्मचारीले लेखेको पत्र आधिकारिक हुन्छ त? होइन, संसद सचिवालयको कर्मचारी मात्रै होइन, उहाँ महासचिव हो, त्यसको हर्ताकर्ता हो, कर्मचारी नै हो नि। होइन, कर्मचारी भयो भने एउटा कुरो म तपाईँलाई भन्छु, संसद सचिवालयको महासचिवलाई पनि यिनीहरूले हटाउने भनेर कता भनेको सुनि। हिम्मत र तागत छ भने छोएर हेर्नु, नेपाली जनता प्रतिकार गर्न तयार छन्, किनभने त्यति सजिलो छैन। कानुनी प्रावधान अनुसार पनि राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुखले पारित गरेर संसदले पास गरेर ती कुराहरू अगाडि बढ्नुपर्छ, जबकि अहिले नवनिर्वाचित संसदमा को सभामुख बन्ने, को अध्यक्ष बन्ने भन्ने कुरा पनि विचाराधीन छ र त्यसलाई राष्ट्रपतिले अनुमोदन गर्नुपर्ने हुन्छ, सजिलो छैन। र भरत गौतम भन्ने मानिस चाहिँ मेरो बन्धु पनि हुनुहुन्छ होइन, उहाँ अत्यन्तै निपुण निडर कर्मचारी हुनुहुँदो रहेछ, जसले वास्तवमै भन्ने हो भने अपमानपूर्वक, अन्यायपूर्वक, गैर न्यायिक तरिकाले चोलेन्द्र शमशेरलाई जब सर्वोच्च अदालतको चिफ जस्टिस पदबाट गलत्याइयो, हटाइएको होइन, गलत्याइयो, कथित महाअभियोगको खाँडो जगाएर एउटा गलत नजिर बस्ने गरी चोलेन्द्र शमशेर जङ्गबहादुरलाई त्यहाँबाट लखटियो, त्यो विरुद्ध उहाँले जुन पत्र पठाउनु भयो त्यो वास्तवमा नेपालको न्यायिक इतिहासमा वा कर्मचारी तन्त्रको इतिहासमा एउटा गौरवशाली क्षण हो भन्ने मलाई लाग्छ। अनि एमाले छ नि, जहाँ पनि खुट्टा अड्याउने मात्रै काम गर्यो क्या, टाङ अडाउने भन्छ नि, त्यस्तो काम गर्यो। अब बालन शाहले यसो केही गर्न खोज्यो, खालि बालन शाहकै विरुद्ध खनिएको छ। सुकुम्बासी बस्ती हटाउन खोज्यो, सुकुम्बासीकै पक्षमा तपाईँहरू बोल्नु भएको छ।
रवि लामिछानेले यसो केही गर्न खोजे, रवि लामिछानेकै विरोधमा बोल्नु भएको छ। अब यता चोलेन्द्र शमशेरले चाहिँ अकुत कमाए, भ्रष्टाचार गरे, उनमा नैतिकता भएन भनेर उनलाई महाभियोग लगाए। त्यसमा पनि तपाईँले टाङ अडाइदिएर चाहिँ महाभियोग पारित हुनु दिनु भएन। एमालेको कामै टाङ अडाउने मात्रै के हो जस्तो भयो। अब चोलेन्द्र शमशेर जङ्गबहादुर राणाजीको विषयमा अन्तिम कुरा गरौँ, त्यसपछि हामी अरू विषयवस्तुमा प्रवेश गरौँला। उहाँ प्रधान न्यायाधीश भएको व्यक्ति, उहाँको पिएसओ पनि खोसियो, इन्टरनेट पनि काटियो। उहाँलाई एकान्तमा म्यानमारमा आङ सान सू की जो नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो, जुन्ता सैनिक शासकले एकान्तमा नजरबन्द गरे जस्तै कठोर तरिकाले उहाँलाई घरमा थुन्ने काम पनि गरियो। वास्तवमा उहाँको मानवाधिकारमाथि मानवीय हिसाबले जति राज्य उदार हुनुपर्थ्यो, मानवाधिकारको हेक्का राखिनु पर्थ्यो, ह्युम्यानिटेरियन लको ख्याल गरिनु पर्थ्यो। चिफ जस्टिस भनेको कुनै ऐरे गैरे नथु गैरे भैरे कुडा कर्कट झारपत्कर होइन, राज्यको चौथो प्रोटोकलको व्यक्तित्व हो। पहिलो प्रोटोकलमा राष्ट्रपति, दोस्रो प्रोटोकलमा उपराष्ट्रपति, तेस्रोमा प्रधानमन्त्री, चौथोमा सम्माननीय पद हुन्छ प्रधान न्यायाधीश, चिफ जस्टिस। त्यति गरिमामय पदको व्यक्तिलाई एउटा खरदार मुखियालाई खेदै भन्दा पनि तल्लो दर्जाबाट खेद्ने, अपमान गर्ने र ह्यारेसमेन्ट गर्ने जुन काम भएको छ, धन्न यिनको कलेजो चाहिँ मुटु चाहिँ फलामको रहेछ र अनि यिनी थामिए, नत्र त्यस्तै मान्छेले भए आत्मदाह गरिसक्थ्यो भने। त्यति धेरै पीडा दिएको छ। म सुन्दैछु अहिले पनि उनलाई टर्चर दिने कुरा रोकिएको छैन। कुनै दिन जुनसुकै दिन हामी जेल हाल्न सक्छौँ भनेर उनीहरूले भनेका छन्। ए बाबा, यिनीहरूको नैतिकता छ, यिनीहरूले नैतिकताको कुरा गर्न सक्छ, यिनै मान्छे होइन नि। तपाईँलाई म भन्न चाहन्छु, यिनलाई मात्रै किन छोड्ने, तर जुनसुकै प्रधान न्यायाधीशमाथि पनि राजनीतिक दलहरू हाबी भए। सुशीला कार्कीलाई यस्तो क्या तपाईँ हामीले सुन्नुहोस्, भ्रष्टाचारका फाइल खोतल्छन् भन्दैमा प्रधान न्यायाधीशलाई खेद्ने हो, त्यही राजनीतिक विकृति। सुन्नु, नेकपा एमाले के गर्यो भने जस्टिसको पक्षमा, न्यायको पक्षमा कुरा गर्यो। किनभने प्रधान न्यायाधीश भनेको राज्यको गरिमामय पद हो। त्यो गरिमामय पदको अपमान गर्नु हुँदैन। व्यक्ति चोलेन्द्र शमशेर जङ्गबहादुर राणा भनेको एबिसिडी जोसुकै हुनसक्छ, त्यो हामीलाई मतलबको विषय भएन। सवाल प्रधान न्यायाधीश भन्ने पदको गरिमामा आँच पुग्ने गरी जुन पोलिटिकल स्टन्टबाजी र पोलिटिकल फन्डा रचियो, जुन ढङ्गको एक्सन गर्ने कोसिस गरियो, त्यो सर्वथा अनुचित, गलत, रहस्यमय र विदेशी शक्ति केन्द्रको इसारामा भएको हो भन्ने कुरो बुझिन्छ। यहाँ त तपाईँलाई एउटा कुरो म भन्छु, पायनियर चिफ जस्टिसको उपाधि पाएका विश्वनाथ उपाध्यायले समेत 2052 साल भदौ 11 गते जुन फैसला सुनाउनु भयो, त्यो चाहिँ न्यायिक गरिमाको पनि एउटा लज्जा हो भनेर मैले भन्नुपर्छ तपाईँलाई। मैले तपाईँलाई सम्झना दिलाउँ, उहाँ नेपाली काङ्ग्रेसप्रति यति उदार हुनुहुन्थ्यो विश्वनाथ उपाध्याय, त्यसको विषयमा धेरै कुरा नगरौँ। र अहिले कुरा गर्ने हो भने तपाईँहरू अहिले न्यायिक संरचनाको कुरा गर्नुहुन्छ, कानुनी राज्यको कुरा गर्नुहुन्छ, रुल अफ लको कुरा गर्नुहुन्छ, मेरिटोक्रेसीको कुरा गर्नुहुन्छ। हुपबाट यानि कि हुकुम प्रमाङ्गीबाट उपसचिव हुँदै मुख्य सचिव राजाको आशीर्वादले मुख्य सचिव भएका, अझ पाइलट बाबाको आशीर्वादले सर्वोच्च स्थानमा पुगेका, कर्मचारी तन्त्रको सर्वोच्च स्थानमा पुगेका लोकमान सिंह कार्कीलाई धोई पखाली जनआन्दोलनको दोषीको रूपमा प्रतिवेदन पनि तयार गर्ने, त्यसैलाई धोई पखाली डेन्टिङ पेन्टिङ गरेर, जबकि यो देशको राष्ट्रिय लज्जाको विषय हो कि दीप बस्नेत र अनि त्यसपछि लोकमान सिंह कार्की दुवैजनालाई अख्तियारमा मुद्दा थियो। जुन अख्तियारले उनीहरूलाई एउटा दोषीको रूपमा मुद्दा को अनुसन्धान गर्दै थियो, त्यही फाइललाई जलाएर त्यस्ता व्यक्तिलाई अख्तियारको प्रमुख बनाइएको छ। योभन्दा ठुलो जोक्स, योभन्दा ठुलो क्रूर ठट्टा केही पनि हुन सक्दैन। प्रेम राईजीको त निट एन्ड क्लिन छवि छ नि। कर्मचारीमा हुँदा उहाँलाई एक पैसाको करप्सन कसैले पनि लगाउन सक्दैन, करप्सनको चार्ज। मलाई थाहा छैन, त्यो छैन। उहाँलाई कर्मचारी तन्त्रमा कसैले पनि त्यस ढङ्गले ब्लेम लगाउन सक्दैन र कर्मचारी तन्त्रको उहाँ एउटा निट एन्ड क्लिन शुद्ध व्यक्ति हो भनेर धेरैले प्रशंसा गर्छन् र कार्यकुशलताको हिसाबले पनि काबिल हुनुहुन्छ। अब वैचारिक लोयल्टी पहिला के थियो, विद्यार्थी कालमा भरत गौतम पनि अनेरा सुविभो हुनुहुन्थ्यो भनेर यहाँ लगत निकालेका छन्, रेकर्ड निकालेका छन् कतिले। अब विद्यार्थी राजनीतिमा को के थियो छोडिदिनुहोस् क्या। अब सुशीला कार्की पनि नेभी सङ्घको एक्टिभ कार्यकर्ता हुनुहुन्थ्यो, पछि प्रधान न्यायाधीश हुनुभयो। अब त्यसपछि तपाईँलाई एउटा कुरो भनिदिइहालौँ कि यही हिसाबले हेर्ने हो भने त अरू कुराहरू छोडिदिउँ, अरू कुरा अन्त चैतमा जन्त भने जस्तो यी कुराहरूमा टाङ अडाउनु भएन। चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले हिम्मत गर्नु पर्यो। 27 गते अगाडि कुनै न कुनै दिन उहाँले बिचरा भनेको कुरा त एउटै छ, उहाँले सेफ ल्यान्डिङ खोजेको, फेस सेभिङ खोजेको हो। मलाई अख्तियार के अरे मलाई अदालतले हाजिर गर्न दियो भन्ने एउटा रेकर्ड कायम गर्न खोजेको न हो। त्यसको लागि बाटो खुल्ला गरौँ, होइन भने
होइन भने यी धन्दा सेठहरूको कलर पक्रिने यिनीहरूको कठालो समाउने दिन पनि आउँछ। अब जहाँसम्म तपाईँले रवि लामिछानेजी बालेन शाहजीको कुरा गर्नु हो, बालेन शाहजीको विषयमा मलाई धेरै लम्बेतान व्याख्या गर्नु छैन। नेकपा एमाले कहीँ पनि टाङ अडाएको होइन। नेकपा एमालेको स्पष्ट भनाइ के छ भने हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूको भनाइ प्रष्ट छ कि त्यहाँ सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो, वास्तविक सुकुम्बासीलाई माया गर्नु पर्यो। बाबु साहेबहरूले यो कुरा बुझेनन्। एकजनाको त तपाईँको कति 4 तले घर भेटियो भनेर आएको छ त प्राइम टाइम। हो त्यो एकजना, सुन्नुहोस्, त्यो एकजना, दुईजना, तिनजना, पाँचजना, 10जना जति छन्। हो त्यो हुकुमबासी नक्कली सुकुम्बासीलाई त्यहाँबाट टाटा बाई बाई गरौँ, खेदौँ, म त भन्छु खेदौँ। र असली सुकुम्बासीको जस्तो भूमि आयोगसँग बालेन शाहजीले जे सम्झौता गर्नुभएको छ त्यो अनुरूप यहाँ एडिबीको पैसा पचाउनको लागि 3 किस्तामा अरबौँ रुपियाँ पचाउनको लागि जुन खेलोबेलो भएको छ त्यो आधारमा होइन कि वास्तविक रूपमा अहिले सुकुम्बासीको लगत सङ्कलन गरेर पहिचान गरेर जुन ढङ्गले अगाडि बढ्नुपर्छ बढौँ। नक्कली सुकुम्बासीलाई टाटा बाई बाई गरौँ, असली सुकुम्बासीको छातीमा बुलडोजर चलाउनु भएन। मेरो भनाइ यति हो र हाम्रो पार्टीको पनि मान्यता यही हो। अब नेकपा एमालेमा कुनै सुकुम्बासी लाग्छ भने, किनभने एमाले भनेको त गरिब, दुखी, रोगी, असहाय, अपाङ्ग, सुकुम्बासी, दिनहीनहरूको पनि पार्टी हो नि त। गगन थापाले भने जस्तो हाम्रो पार्टी सुकुम्बासीको पार्टी होइन, हामी गरिबहरूको पार्टी बनाउँदैनौँ। हाम्रो पार्टी धनीहरूको, धन्दा सेठको, बाबु साहेबको, राजा साहेबको अनि जमिनदारहरूको, सामन्तहरूको पार्टी हो, पुँजीपतिहरूको पार्टी हो भनेर गगन थापाले भने जस्तो हामी छाती ठोक्दैनौँ। ती गरिबहरूको पार्टी भन्या भएर दुर्गा प्रसादले एमाले छोड्ने भयो क्या? त दुर्गा प्रसादले एमाले छोडेका छन् त छैनन्? केन्द्रीय सदस्य नै छन् नि। अब उनी त कता दरबार सरबार होइन घरबारतिर लागेका छन्। अब सायद उहाँको जुन अहिले पछिल्लो गतिविधि छ, उहाँको अभिव्यक्ति छ स्वच्छन्द, एकदम मस्त मौलाना, हर्फन मौला, मनमा आएको कुरा ड्याम्मै बोल्ने, मनमा लागेको कुरा ठ्याक्कै गर्ने होइन। नेकपा एमालेको लाइनभन्दा बाहिर हुनुहुन्छ उहाँ। मैले तपाईँलाई स्पष्ट भन्नुपर्छ, किनभने म आत्मविश्वासका साथ भन्न चाहन्छु उहाँले पछिल्लो समयमा जुन अभिव्यक्ति दिनुभएको छ, जुन गतिविधि गरिरहनु भएको छ, नेकपा एमाले त्यस उप निगरानी राखेको छ र सायद ऐन मौकामा समयमा उहाँलाई स्पष्टीकरण सोध्नेदेखि उहाँका यी गतिविधिहरू बढ्दै जाँदा पार्टीले एक खालको केन्द्रीय सदस्यको धारणा त पार्टीको लाइन हुन्छ नि त। होइन, पार्टीको लाइन कहाँ छ त? पार्टीको लाइनभन्दा बाहिर गएर उहाँले बोलिरहेको हामीले बुझाएको छु है, मैले बुझाएको छु। पार्टीले कसरी बुझाएको छ, हाम्रो श्रद्धेय अध्यक्ष कमिटी कसरी बुझ्नु भएको छ, तर मैले सुनेसम्म श्रद्धेय अध्यक्ष कमिटी पनि 2-3 चोटि उहाँलाई केपी शर्मा ओलीज्यूले सम्झाउनु भएको छ। अब अन्तिम मौका दिएला, त्यसपछि त अब धेरै कुराहरू बाहिर आउलान्। अब जहाँसम्म रवि लामिछानेज्यूको कुरा छ, तपाईँले मलाई अस्ति झाको झार्नु हो अथवा तपाईँले मलाई व्याख्याति पार्नु हो, तपाईँ जस्ता पत्रकार मित्रहरूले कहाँ उल्फा कुरा गरेको तपाईँले भन्नु हो। म त्यो कुन आधारमा भनिरहेको थिएँ भने एकजना चेपाङ बस्तीको भाइ हुनुहुन्छ, म नाम लिन चाहन्न, उहाँले मलाई के भन्नु भने दाजु म चाहिँ नेकपा एमालेको कार्यकर्ता हो, त्यस कारणले गर्दाखेरि मैले जहिले पनि हाम्रो धर्म संस्कार परम्परा मानिराखेँ, मानेकै हुनाले म हिन्दू पनि हुँ, कम्युनिस्ट भए पनि म धर्म कर्ममा आस्था राख्छु। तर हाम्रो बस्ती त 95% क्रिस्चियनिटीकरण भइसक्यो, चर्च भनेको छ, त्यहाँ इसाईहरू हाबी छन्। हाम्रा पास्टरहरू गएर त्यहाँ जसरी पनि घन्टीमा हाल्नुपर्छ, जिताउनुपर्छ भनेर सर्कुलरै जारी गरेका छ। त्यो जितायो भने अब हाम्रो बस्तीमा विशेष सुविधा दिने रे, विशेष बजेट पनि आउँछ रे भनेर त्यो चितवनसँग जोडिएको, खास गरी त्यहाँ केही इलाका रवि लामिछानेजीको पनि पर्दो रहेछ। हो त्यो यता मनहरीभन्दा यता साइडतिरको एरिया, म तपाईँलाई सङ्केत गर्दैछु, जे होस् होइन, घन्टीलाई दिनु भनेर सर्कुलरै जारी गरियो र समानुपातिकमा चाहिँ म बाहेक सायद सबैले दिए, कोही कोहीले चाहिँ अब हामी एमाले हौँ कहाँ दिने भनेर दिएनन् दाइ, यस्तो अवस्था भयो भन्नुभयो। उहाँ सधैँ सत्य बोल्ने एउटा इनोसेन्ट मान्छे। त्यसपछि मैले त्यहाँ 1-2 जना मान्छेलाई बुझेँ, मकनपुर चितवनतिरको हो भन्नुभयो र मैले अन्तबाट थाहा पाएँ। हुँदा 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 अहिले 2-4वटा तथ्य स्पष्ट रूपमा आयो। तपाईँलाई म त्यो तथ्य तस्बिर आफै बोल्छ भने जस्तै केही प्रमाणहरू पेश गर्छु है त। क्रिस्चियनिटी, अमेरिका र रवि गगन कनेक्सनको विषयमा अब छानेको घन्टी चर्चको घन्टी हो भनेर पास्टरले बोलेका छन्। पास्टर भरत गिरीले, त्यो भिडियो पनि म तपाईँलाई देखाउँला, पहिला घन्टी देखाउँछु। यो हो चर्चको घन्टी, तपाईँले खिच्नु होला, माथि यस्तो देख्नु भएको छ नि, माथि यो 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 चिन्ह, यसबाट तपाईँले पत्ता लगाउनुहुन्छ
यो यहाँ एरो नि देखाएको छ। चर्चको घन्टी यस्तो हुन्छ। यहाँ लाइटमा टल्क्यो, ठिक छ, हामी यसलाई उ गरौँला। एकचोटि यो गर्नुहोस्, खिच्नुहोस्। अनि यो हो रवि लामिछानेजीको स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी। ठ्याक्कै चर्चको घन्टीको जस्तै छ है माथि यो। धेरै अगाडि नल्याउनु। ठ्याक्कै चर्चको घन्टीको त्यो माथि हल्लाउने हुन्छ नि, त्यो के भन्छ त्यसलाई होइन, राले भन्छ कि के भन्छ? राले त तल बजडीलाई। अब मन्दिरको घन्टी चाहिँ त्यस्तो हुँदैन, त्यो क्रस इस्युको जस्तो चिन्ह हुँदैन, यो गोलो हुन्छ। हिन्दूहरूको मन्दिरमा राखिएको घन्टीमा माथि गोलो हुन्छ, यो मन्दिरको घन्टी हो। र मन्दिरको घन्टीमा यो घन्ट देखिएको हुँदैन बाहिर, याद गर्नु होला, प्राय देखाइँदैन होइन। अब यसबाट तपाईँ बुझ्नुहोस्। अनि उहाँको चुनाव चिन्हकै रूपमा यहाँ त्यही चर्चको घन्टी माथि देखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, रविजीको फोटो छ। अब यहाँ म तपाईँलाई एउटा भिडियो सुनाउँछु, त्यसबाट तपाईँले उहाँ हुनुहुन्छ पास्टर भरत गिरी, जो क्रिस्चियन सोसाइटीको अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो र अहिले एउटा पार्टी पनि खोल्नु भएको रहेछ र उहाँको सम्पूर्ण समर्थन रविजीलाई रहेछ र उहाँले बोलेको कुरा पहिला म तपाईँलाई सुनाउँछु। मैले भनेको कुरा कति हकिकत सत्य हो भन्ने। 30 लाख क्रिस्चियनहरूको सर्कुलरमा पहुँचमा पहलमा रवि लामिछानेज्यूको पार्टीलाई भोट हाल्नुपर्छ भनेर अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सर्कुलर गरेका कुराहरू बजारमा छ्यापछ्याप्दै आए र उहाँले जुन चुनाव चिन्ह लिनुभएको थियो त्यो चुनाव चिन्ह चाहिँ खासमा नेपालको कन्टेक्स्टमा डबल मिनिङ थियो। नेपालमा कतिले भने यो चाहिँ हिन्दूहरूको मन्दिरमा बनाउने घन्टी हो भनेर भने, तर क्रिस्चियनहरूले व्याख्या गर्दाखेरि चाहिँ होइन, यो युरोप र अमेरिकातिर चर्चको माथि बजाउने घन्टी हो। ल यो भिडियो पास्टरले भनेको हुनाले त्यो चर्चकै घन्टी भन्ने हामीले त्यो प्रमाणसहित तपाईँलाई दिइहाल्यो र उहाँको एउटा अर्को सनसनीखेज भिडियो आएको छ, यसमा उहाँले के भन्नुभएको छ एकचोटि सुनौँ। पास्टर भरत गिरी। अब उहाँले क्रिस्चियनको आवाज उहाँ रवि लामिछानेज्यूले संसदमा जोरदार रूपमा उठाउनु हुनेछ र यदि रवि लामिछानेज्यूलाई लगातारमा अरू राजनीतिक पार्टीले सिद्ध्याउन खोजेको भने अब रवि लामिछानेज्यूको पक्षमा 30 लाख क्रिस्चियनहरू उभिन आवश्यक छ र 30 लाख क्रिस्चियनहरूले खबरदारी गर्नुपर्छ। नेपालका क्रिस्चियनहरूले टिका लाउँदैनन्, तर राजकुमार हेरी आउँदाखेरि उहाँले टिका लाउनु भयो। धेरै मान्छेहरू आएर होली खेल्नुहुन्छ भनेपछि विदेशमा चाहिँ धार्मिक व्यक्ति भए तापनि त्यो धर्मसँग सम्बन्धी भए पनि उहाँले यो कुरा नर्मल रूपमा सायद रविजीले पनि उता सायद केही हुनुहुन्थ्यो र अहिले यहाँ आए पछाडि उहाँले नर्मल अरूसँगै मिसिएको देखाउनु भएको पनि हुनसक्छ। तर भित्री रूपमा क्रिस्चियनहरूले सर्कुलर गर्नु र त्यो केही न केही रूपमा कहीँबाट कनेक्सन हुनु, यो कुराले के बुझिन्छ भने अल्पसङ्ख्यकहरूको आवाज रविजी बन्ने सम्भावना छ र विशेष गरी क्रिस्चियनहरूको समर्थनमा उहाँले करिब 10-11 लाख भोट लिएर संसदमा 20 जनाको संसद सहित जाँदै गर्दा अब क्रिस्चियनहरूको समर्थनको पार्टी, क्रिस्चियनहरूले साथ र समर्थन दिएको पार्टी चाहिँ रवि लामिछानेज्यूले सञ्चालन गर्नुभएको अहिलेको स्वतन्त्र पार्टी नै हो। त्यसैले पनि होला सायद अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूको चौतर्फी विरोध भइरहेको छ र उहाँलाई विभिन्न खालका आक्षेपहरू लगाइएको छ। उहाँ हुनुहुन्छ क्रिस्चियन धर्मगुरु, पास्टर, त्यो पनि वरिष्ठ, र क्रिस्चियन सोसाइटीको अध्यक्ष बन्नको निम्ति उहाँ बाइबल सोसाइटी क्रिस्चियन समाजको अध्यक्ष बन्न फाइट गरेको व्यक्तित्व र उहाँले आफ्नै एउटा क्रिस्चियनिटीमा आधारित पार्टी पनि खोल्नु भएको थियो र त्यो पार्टीको समर्थन भरत गिरीजीले रवि लामिछानेलाई समर्पण गर्नुभएको थियो, समर्थन छ भनेर। उहाँ आफैले बोलेका 3टा कुरा हेर्नुहोस्। एउटा, उहाँले के बोल्नुभयो भने जस्तो कि हेरी नेपालमा आउँछन्, टिकासिका लगाउँछन्, अनि क्रिस्चियनहरू पनि नेपालमा आउँदाखेरि खैरेहरूले होली खेल्छन्, टिका लगाउँछन्, त्यो स्वाभाविक हो।
अनि उहाँले के सङ्केत गर्नु भने अमेरिका अर्थात् विदेश बस्दाखेरि उहाँले क्रिस्चियन कबुल गरिसक्नु भएको थियो, चर्चमा उहाँले शपथ लिइसक्नु भएको थियो, उहाँको भाषा ठ्याक्कै यही नभए पनि आशय त्यही थियो। तर नेपाल आउँदा एउटा बाध्यता हो सबैसँग घोलमेल हुनु, टिका लगाउनु आदि इत्यादि भन्नुभयो र सर्कुलरै जारी गरेर मैले जो भनेको थिएँ तपाईँलाई पहिला क्रिस्चियनहरूले सर्कुलरै, बरु उनीहरू के कुरामा चिन्तित छन् भने हाम्रो जति पनि क्रिस्चियनहरू छौँ त्यो क्रिस्चियनहरूले 16 रविलाई मत नहालेर गडबडी भयो भन्ने रुवावासी छ अरे अहिले। त्यहाँ सर्कुलर राम्रोसँग लागू भएन भन्ने, तर ठाउँ ठाउँमा त्यो सर्कुलरले काम गरेको देखियो। र उहाँको आशय के छ भने रविजी क्रिस्चियन मिसनरीमा हुनुहुन्छ, उहाँ अमेरिका बस्नुभयो, उहाँको अमेरिका कनेक्सन छ र नेपालमा उहाँले प्रयोग गरेको घन्टी चिन्ह त्यो मन्दिरको होइन चर्चको हो, क्रिस्चियनहरूको घन्टी हो, चर्चको माथि बजाइने घन्टी हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने हाम्रो पक्षमा क्रिस्चियनहरूको पक्षमा बोल्नुहुन्छ र हाम्रो समर्थन उहाँलाई पुरा हुन्छ र उहाँलाई हामी टेकोपोडो दिन्छौँ भन्ने टाइपले क्रिस्चियन सोसाइटीको एउटा वरिष्ठतम व्यक्ति पास्टर भरत गिरीले बोलिसकेपछि तस्बिर आफै बोल्छ, भिडियो आफै बोल्छ भने जस्तो मैले धेरै व्याख्या गरिरहनु परेन। नेपालको सनातन धर्म परम्परा संस्कृति समाप्त पार्नको निम्ति पैसाले किनकान गरेर कन्भर्जन गरेर यो देशको परम्परा संस्कृति नष्ट भ्रष्ट गर्नको निम्ति, चर्चहरू बढाउनको निम्ति हामी सर्वधर्म समभावको मान्यता राख्छौँ। हामी पेलपाल झेलझाल ठेलठालको आधारमा होइन। कोही मान्छे स्वैच्छिक रूपमा कन्भर्जन गर्छ अथवा त्यो परिवर्तन गर्छ भने त्यसलाई काट्नु भएन, मार्नु भएन, त्यो उसको स्वेच्छाको कुरा हो। तर पैसाले किनेर, जबकि तपाईँलाई थाहा छ त्यसरी अत्यन्तै निर्दयी तरिकाले धर्म परिवर्तन गर्ने जुन मिसन चलेको छ, जुन इसाई मिसनरी छ, क्रिस्चियन मिसनरी छ, हो त्यसको एउटा हिस्सा भएर रवि लामिछानेजीको पार्टी उदाएको देखियो। त्यस कारणले गर्दाखेरि अरू कुरा छोडिदेऊ, नेपाली कथानक चलचित्र श्रमदान सुटिङ भयो, उहाँ जानुभयो अनि त्यसपछि चट्ट क्यामेरा खोलेपछि अब 10,000 को डिङ्गो बुट लगाएर बाबु साहेब जानुभयो, श्रम गर्नुभयो, भिडियो देखाइयो, अनि होटलमा आएको 1.5 करोडको गाडी चढेको लग्जरियस लाइफ बिताएको कुरो देखाइएन। त्यस कारणले गर्दाखेरि पब्लिकलाई हिप्नोटाइज गर्नेहरूले के बुझ्नुपर्छ भने यहाँ दुईवटा कुरा थियो। एउटा एमालेको जबरजस्त पपुलर मत 5 लाख घटाइएको छ यही क्रिस्चियन मिसनरीको कारण। अर्को राप्रपा, मलाई त्यो पार्टीको विचार सिद्धान्त नीति छ केही लेना देना छैन र म अहिले पनि के अडान लिन्छु भने राप्रपामा त अरूको कुरा त छोडिदिउँ, राजेन्द्र लिङ्गदेनको व्यक्तिगत जीवन कन्ट्रोभर्सियल होला, तर राजेन्द्र लिङ्गदेनको जसरी परम्परागत भोट ब्याङ्क विभिन्न कारणले, हुन त रवि लामिछानेजीको दस्तावेजमा लेखिएको रहेछ चोरहरूको पार्टी भन्ने, त्यही चोरहरूसँग साँठगाँठ गर्ने अनि त्यसपछि प्रदेशको विरोध गर्ने, त्यही प्रदेशमा सांसद मन्त्री खान खोज्ने यो पार्टीको काम छैन, गतिलो छैन। राप्रपा भनेको धोकेबाज र अवसरवादी पार्टी हो र यसले केही पनि गर्न सक्दैन भनेर रवि लामिछानेजीको दस्तावेजमा लेखिएको कुरो मैले सबै पढेँ, हिजो कान्तिपुर डेलीले पनि दिएको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर के हो भने कन्जर्भेटिभ राजावादीहरू रविवादी भइदिए, राजतन्त्र होइन रवितन्त्र आउनुपर्छ भनेर सोलो त्यता गयो, घन्टी बज्यो, खतराको घन्टी बज्यो र यो घन्टी भनेको क्रिस्चियन चर्चको घन्टी हो, यसमा विदेशी धुन मिसिएको छ। त्यो पार्टीको चुनाव चिन्ह भनेकै अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टी को चुनाव चिन्हको त्यो पार्टीको झन्डाको डिटो फोटोकपी हो। जर्ज स्वारेज जस्तो व्यक्ति जसले युगोस्लाभिया टुक्रिँदाखेरि त्यहाँ डेमोक्रेटिक डिफेन्सको नाममा लगानी गरेका थिए र ओपन सोसाइटीको नाममा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जो अमेरिकी पार्टीको नेपाल शाखा हो, अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाल शाखा रविजीले यहाँ खोल्नु भएको छ। त्यसकारण यो विदेशी पार्टी, विदेशी संस्कृति, विदेशी धर्म परम्परा लिएर हिँडेको पार्टीलाई नेपाली जनताले ढिलो चाँडो अब चिन्नेछन्। होइन भने जति हामी चिन्दैनौँ त्यति दुःख पाउँछौँ। यो देशमा क्रिस्चियन मिसनरी फैलाएर फ्री तिब्बत मुभमेन्ट चलाएर भविष्यमा मित्र राष्ट्र चीन विरुद्ध युद्ध गर्ने र देशलाई अस्थिर बनाउने, अन्धराष्ट्रवादको खाँडो जगाउने, गगन थापा जस्तो गनाएर सिनो भइसकेको व्यक्तिलाई काँधमा बोकेर हिँड्ने, एमसिसी पक्षधर एसपिपी पक्षधरलाई जिताउने, एमसिसी एसपिपीका विरोधीहरूलाई सखाप पार्ने, राष्ट्रवादी जनमत सखाप पार्ने, नेपालको धर्म परम्परा संस्कृति रक्षा गर्नुपर्छ भन्नेलाई रक्षातलमा पुर्याउने जुन ढङ्गको चेष्टा गर्दै रवि लामिछानेजीको पार्टी, जबकि उहाँहरू भनिरहनु भएको छ हामी धर्मनिरपेक्षताको पक्षमा छौँ, सङ्घीयता झन् बलियो बनाउनुपर्छ, निर्वाचित मुख्यमन्त्री हुनुपर्छ, गणतन्त्र स्वीकारेका छौँ भनेर उहाँहरूले यो सिस्टमभन्दा बाहिर जाने कुरो गर्नुभएको छैन। तर डरलाग्दो कुरो के छ भने एमालेको पपुलारिटी घटाउन सकिन्छ कि भनेर उहाँहरूले यो धृष्टता गर्नुभएको छ र यसको हामी प्रश्न सोध्नु तपाईँ जतिको पढे लेखेको मान्छे, कम्युनिस्ट आन्दोलनमा लाग्नु भएको मान्छे, तपाईँको बुझाइ देखेर दया लाग्यो कि अब तपाईँहरूले बनाएको संविधानमा धर्मनिरपेक्षता लेखा छ, रविजी क्रिस्चियनै भयो भने के फरक पऱ्यो त देश बनाउँछु भन्ने?
हो पोइन्ट टु बी नोटेड होइन क्रिस्चियन भएर उहाँले म क्रिस्चियन गर्नको लागि विरोध सुन्नु, गरिदिनु त ठिकै छ त्यो हो तर भने- क्रिस्चियनले भोट दिए क्रिस्चियनले समर्थन गरे भन्दैमा उहाँ क्रिस्चियन मिसनरी क्रिस्चियन धर्म फैलाउन लाग्यो भनेर त्यो जे होस् आउनु चाहिँ तपाईँले पनि अप्रत्यक्ष रूपमा रविजी क्रिस्चियन भएको कुरा स्वीकार्नु हो तपाईँलाई धन्यवाद होइन, के दिन्छु फरक पर्यो? होइन सुन्नु न 30 लाख नेपालीलाई अब मार्ने त होइन सुन्नु 30 लाख क्रिस्चियनलाई सुन्नु मार्ने सुन्नु तपाईँको योजना मेरो थियो। कुरो एमालेको योजना होइन थियो। होइन एमाले 30 लाख होइन क्रिस्चियनलाई गलत कुरा मार्न गलत कुरा हो। होइन तपाईँले त्यही भन्नु। जबरजस्त धर्मान्तरण गर्नेहरूलाई जबरजस्ती गरेको जबरजस्ती गरे कसैलाई जबरजस्ती तपाईँ होइन। गर्नु भन्नुभएको छ होइन रविजी आम मिडियामा ए बाबा म बोल्नु तपाईँलाई भन्दैछु रविजीको दुईवटा डबल स्ट्यान्डर्ड भयो क्या दुईवटा रूप भयो एकातिर टिका सिका लगाएर झाँसा दिने कसैले सोधेकै छैन नि सोधेको छ। होइन त्यस कारणले गर्दाखेरि होइन मैले भन्न खोजेको के भने धर्मनिरपेक्ष 30 लाख राष्ट्रमा सुन्नुहोस् धर्म मान्ने मान्छेहरूलाई होइन। जुनसुकै धर्म मान्न पनि स्वतन्त्र होइन छ नि त। त्यो जबरजस्ती गरिएको छ पैसाको आधारमा प्रलोभनको आधारमा विभिन्न खालको हिप्नोटिजम गरेर तिनीहरूलाई क्रिस्चियन बनाइएको छ तपाईँले कारबाही नगरेको हो हामीले गरेका थियौँ त तपाईँलाई थाहा छैन केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि जबरजस्ती केपी शर्मा धर्म ओली- परिवर्तन केपी शर्मा गर्नेलाई ओली क्रिस्चियनहरूप्रति उदार छैनन् होइन एउटा कुरो तपाईँले सुन्नु सुन्नु उदार छैनन्। सुन्नु न मेरो कुरो क्रिस्चियनप्रति भोलिदेखि एमालेलाई क्रिस्चियनहरूले भोट नदियो सुन्नुहोस् मेरो कुरा जबरजस्ती क्रिस्चियन मिसिनरी चलाएर धर्म परिवर्तन गर्ने प्रति हामी उदार बाबा, हुँदैनौँ होली वाइन खाने को हो देश ए, दुनियाँले देखाएर सुन्नुहोस्। एकनाथ ढकालले आयोजना गरेको होली कार्यक्रममा वाइन जानु पो। सुन्नुहोस् होली वाइनको त्यो पनि फेरि क्रिस्चियन सुन्नु पनि होइन, एउटा माधव कल्ट हो। नेपालले क्रिस्चियन पनि होइन कल्ट हो हो उनको अँ। एउटा कल्टको चाहिँ कार्यक्रममा होइन, गएर होइन, त्यो माधव $1 लाख नेपाल- चाहिँ तपाईँको ए बाबा पुरस्कार त्यो थापेर माधव नेपाललाई युज गरेर हाम्रो पार्टीले के त्यहाँ के कुनै पनि ओली सहभागिता सोधेर जनाएको छैन बसेको नेकपा के एमाले ओली? होइन त्यस्तो होइन त्यो भ्रम नफैलाउनुहोस् नेकपा एमाले नेपालको धर्म परम्परा संस्कृति रक्षा गर्नुपर्छ अहिले धर्म परम्परा संस्कृतिमाथि अट्याक त्यो भएको छ क्रिस्चियनलाई सिद्ध्याउनु पर्छ होइन सिद्ध्याउने कुरै गरेको छैन यहाँ क्रिस्चियनहरूलाई ए बाबा मुस्लिम पनि छ क्रिस्चियन पनि छ तर भन्न खोज्नुभयो त तपाईँ भन्न खोजेको के हो भने पैसाको आधारमा शक्तिको आधारमा विदेशी तागतको आधारमा धर्म परिवर्तन गरेर यो देशको संस्कृति नष्ट गर्ने यो देशको सम्पदा नष्ट नेकपा गर्ने एमाले ब्राह्मणवादको पक्ष नेपालको होइन ब्राह्मणवाद कम्युनिजममा छैन त्यो भनेको ब्राह्मणवाद होइन हो त। त्यो भनेको होइन नि अल्पसङ्ख्यक ए बाबा तपाईँ स्वैच्छिक रूपमा जुनसुकै धर्म वर्ण गर्न सक्नुहुने हो तर डलर युरोपहरूको आधारमा क्रिस्चियन मिसिनरी चलाएर इसाई गेटवे बनाएर जबरजस्ती धर्म परिवर्तन गर्नेहरूको मसिया भनेर जबसम्म रवि लामिछाने आउनुहुन्छ अथवा अर्को कोही लामिछाने आउँछ तिल्के मिल्के झिल्के आउँछ त्यसप्रति हाम्रो अल्पसङ्ख्यकको विरोध पक्षमा हो कोही बोल्दिनै भएन त्यसमा। अँ? अल्पसङ्ख्यकको पक्षमा कोही बोल्दिनै भएन हिजो तपाईँले ल्याएको यो ए, सुन्नुहोस्। यो संविधान त तपाईँहरूले हस्ताक्षर गरेर त्यो त ल्याएको हो संविधान हो। नेकपा एमालेका कथित अल्पसङ्ख्यक सुन्नु अध्यक्ष केपी डलरले शर्मा ओलीले बुस्ट हस्ताक्षर गरेको संविधान हो, सुन्नुहोस् धर्मनिरपेक्ष संविधान डलरले हावा भरेको डलरले बुस्ट गरेको कथित अल्पसङ्ख्यकको नाममा देशको सम्पदा संस्कृति नष्ट गर्ने गरी आएको मिसिनरी मैले क्रिस्चियन धर्म भनेको छैन क्रिस्चियन मिसिनरीको ठेकदार बनेर त ऊ रवि लामिछाने प्रचण्डहरू उदाएकै छन् त उनीहरूले बोल्लान् उनीहरूले गर्लान् त्यस कारणले गर्दाखेरि अहिले प्रचण्डलाई पनि हावा खुवाइदिए सबभन्दा महत्त्वपूर्ण कुरा के भने सुनियोजित रूपमा यो देशलाई पश्चिमाकरण गर्ने संस्कृति धर्म परम्परा सम्पूर्ण हिसाबले पाश्चात्य संस्कृति थोपर्ने यो देशमा एक ढङ्गले भन्ने हो भने हाम्रो कुनै पनि देशलाई नष्ट भ्रष्ट गर्नु छ भने त्यसको कल्चर र धर्ममा एट्याक गर्नुपर्छ भन्ने मान्यता छ सबभन्दा त्यस पहिला कारण तपाईँ कम्युनिस्टहरूले नै एट्याक गरेर नि धर्ममा हामीले कहिले पनि एट्याक गरेनौँ ए बाबा दुईवटा कुरा अचम्मको छ नि राष्ट्रियताको कुरोमा कम्युनिस्टहरूको दृढ अडान र परम्परा संस्कृतिको पक्षमा कम्युनिस्टहरूको दृढ अडान जस्तो जति पनि सप्ताहमा महायज्ञहरू लागेको छ त्यो मार्फत जति पनि पैसाहरू उठेर सामाजिक काम भएको छ त्यसको अधिकांश नेतृत्व नेकपा एमाले गरेको छ र म गर्वका साथ भन्छु कि म जुन कुलमा जन्मेँ त्यो कुलको संस्कार सभ्यताप्रति मलाई गर्व छ तपाईँलाई पनि छ तपाईँको फ्यामिलीमा पनि कसैलाई जबरजस्ती पैसा दिएर धर्म परिवर्तन गर्न लगायो भने तपाईँलाई पीडा हुन्छ नि त धर्मको नाममा राजनीति गर्न चाहनुहुन्छ भने तपाईँहरू कसरी कम्युनिस्ट होइन धर्मको नाममा होइन त्यो भन्न खोजे होइन हाम्रो संस्कृतिको रक्षा नगर्ने हाम्रो धर्मको रक्षा नगर्ने हाम्रो राष्ट्रियताको रक्षा नगर्ने तपाईँको लाइन राप्रपाको लाइन राप्रपाको राष्ट्रियतालाई चाहिँ तपाईँहरूले चाहिँ एमालेको राष्ट्रियता बनाउनु भयो होइन, राष्ट्रियताको डेफिनेसन त फरक होला नि त राप्रपाले कम्युनिस्टको र सुन्नुहोस्। राप्रपाको राष्ट्रवादको डेफिनेसन फरक होला। हामी अन्ध धर्मवादी होइन अन्ध धार्मिक होइन राप्रपाको जस्तो राप्रपाले भाषण गर्छ नि नेपालको हिन्दूभन्दा त इन्डियाको हिन्दू राम्रो भनेर लिङ्गदेनजीले भाषण गर्नुभएको छ त्यस्तो होइन हाम्रो हामी सर्वधर्म समभाव राज्यले कुनै पनि धर्मलाई काखा वा पाखा गर्नु हुँदैन भन्दै पनि हिन्दू धर्ममाथि वैदिक सनातनी धर्ममाथि हाम्रो संस्कृतिमाथि अट्याक गरेर पेलपाल झेलझाल ठेलठाल गरेर काहीँ प्रलोभन काहीँ धाक धम्की दिएर धर्म परिवर्तन गराउने कुरो हामीलाई सही छैन चाइनाले भारतको सिमानामा अँ तपाईँको मिडल इस्टका समेत तपाईँको
त्यो के भन्छ मुस्लिमहरूको ऊ ल्याएर चाहिँ विभिन्न सेमिनारहरू आयोजना गरायो उसले फन्डिङ गरेर त्यो कोभिड पिरियडमा तपाईँले पाकिस्तानको कुरा गर्नुभयो होला पाकिस्तानको कुरा गर्नुभयो होला पाकिस्तानदेखि होइन मिडल इस्टसम्मका मान्छेहरू ल्याएर चाहिँ तपाईँको त्यहाँ इस्लामहरूको सम्मेलन गरायो त्यो विषयमा तपाईँ कहिले बोल्नु होइन एउटा कुरो त्यो चिनले गरायो भन्ने तपाईँसँग कुनै एभिडेन्स छैन पहिलो कुरो होइन भनौँ न विश्लेषकले भनेर हुन्छ त्यो त्यो पाकिस्तानले आयोजना गराएको सुन्नुहोस् पाकिस्तान के हो इस्लामिक गणतन्त्र याद गर्नु होला इस्लामिक स्टेट हो त्यो त्यहाँ अहिले पनि तपाईँको हुन त त्यहाँ मोहम्मद अलीले जिन्नाले स्थापित गरेको नेपालबाट भारतलाई खतरा छ आतङ्कवादको खतरा छ भनेर न्युज लेखेन होइन एउटा कुरो म तपाईँलाई भनिदिन्छु नेपालको मुस्लिमहरू हिन्दूहरूसँग मिलेर परम्परा संस्कार र सम्मान गरेर कुनै अतिवादी काम नगरिकन सौहार्द्रतापूर्ण बसेका छन् अतिवादी काम गरेछ अतिवादी किन छैन तपाईँले देखिरहनु भएको छैन बस्तीमा गएर धर्मान्तरण गरेको छ र बस्तीमा गएर चर्चहरू स्थापना गरेर हिन्दू विरुद्ध वैदिक सनातनी विरुद्ध अफवाह फैलाएको छ तपाईँ एउटा युवराज सर यु हेभ टु बी भेरी सिन्सियर है अबको 5-10 वर्षभित्र नि नेपाल भन्ने देशको अस्तित्व यदि हामीले धर्म संस्कृतिबाट रक्षा गरेनौँ भने तपाईले अर्थतन्त्रको मतलब होइन युनाइटेड सुन्नुहोस् मतलब छैन जनताको जनजीविकासँग मतलब छैन धर्मको नाममा राजनीति गरेर हिँडेर होइन एउटा कुरो तपाईँलाई म भन्छु एउटा राष्ट्रको आइडेन्टिटी के हो भाषा भूगोल जनसङ्ख्या धर्म संस्कृति यी सब कुराहरू सफ्ट पावर हार्ड पावरमा समेटिन्छन् युनाइटेड नेसनमा हामीले दर्ज गर्दा यो पनि कुराहरू हुन्छ त मैले भन्न खोजेको हामी डेभलपमेन्टको एप्रोच आफ्नो किसिमको मोडालिटीमा समाजवादी जनवादी अर्थतन्त्र अन्तर्गत अगाडि बढ्छौँ तर त्यसको साथसाथै हामीले नेपालको संस्कार संस्कृति धर्म परम्परा आदि इत्यादिलाई जुन ढङ्गले विदेशीले अतिक्रमण गरेर नष्ट भ्रष्ट ध्वस्त बनाउन खोजेका छन् र नवगठित पार्टी मार्फत पेन्ट्रेसन गरेर म्यानुपुलेट गरेर नेपाली सोसाइटीलाई पुरै भाँडभैलो गराउन खोजेको कम्युनिस्टको नाउँमा आएको माओवादीले गर्यो होला नेकपा एमाले त्यसको पक्षमा हिजो पनि थिएन आज पनि छैन होइन नेकपा एमालेका तात्कालीन महासचिव माधव नेपाल र तात्कालीन अध्यक्ष झलनाथ खनालले पार्टीभित्रको कुनै राय मसुरा नगरिकन पार्टीभित्रको निर्णय अनुमोदन नगराइकन हतार मिसिनरीहरूको इसारामा गरेको कुख्यात निर्णय थियो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदै थियो केपी शर्मा ओलीले गरेको हो के असोज 2 गते हस्ताक्षर के कस्तो नेपालको संविधानमा सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि अनि एउटा कुरो संविधानमा एमेन्डमेन्ट गर्न सकिन्छ संविधानले कुनै पनि धर्म परिवर्तनको लागि म्यान्डेट दिएको छैन सुन्नुहोस् मेरो कुरो संविधानले जबरजस्ती धर्म परिवर्तन गर्नेलाई सजाय दिएको छ यो संविधान धर्म परिवर्तन गर्ने प्रति उदार छैन अनि यो संविधानमा हस्ताक्षर नगरेर भारतको इच्छा पूरा गर्ने 30 लाख क्रिस्चियन बोर्डिङ तपाईहरु के हेरेर बस्नुभयो तपाईहरुको सरकार त यो सरकार के हेरेर बस्यो हामीले त सजाय दिएका थियौं जबरजस्ती धर्म परिवर्तन गर्ने ए तपाईलाई थाहा छ केपी शर्मा ओलीज्यूको पालामा कति धर्मान्तरण भयो एकचोटि रेकर्ड हेर्नुस् र त्यहाँ कति सजाय भयो तपाईलाई म न्यूज कटिङ ल्याइदिन सक्छु सुन्नुस् केपी शर्मा ओलीकै पालामा हो अब एउटा कुरो हो त्यस हो उहाँलाई असफल बनाउन सुन्नुस् उहाँलाई असफल बनाउनको निम्ति अनेक किसिमका ताण्डव तानाबाना गरिए तर तपाईलाई थाहा छ नि आराध्य देव पशुपतिनाथको मन्दिरमा आएर जब उहाँले आरती गर्नुभयो र त्यो दिनदेखि केपी शर्मा ओलीज्यूलाई यहाँका खतरनाक विधर्मीहरूले एक हिसाबले भन्नुपर्दा विदेशी धर्म भरण गर्नेहरूले खतरनाक एट्याक गरेको पनि हामीलाई थाहा छ किनभने उहाँले बुझ्नु भएको छ राम्रोसँग बुझ्नु भएको छ नेपालको संस्कृति परम्परा धर्मलाई नष्ट गरेर यो देशको सार्वभौम अस्तित्व समाप्त पार्नको निम्ति विदेशी खेलोमेलो चलेको छ भन्ने कुरा उहाँले राम्रोसँग बुझेको हुनाले यी सब कुरा भएको छ सवाल अब रविजीमा आउँ र उहाँलाई म यति मात्रै भन्न चाहन्छु जस्तो उहाँको नागरिकताको केस चलेको छ उहाँले अप्रत्यक्ष रूपमा मैले परित्याग गरिसकेको बदर भइसकेको नागरिकताको आधारमा पासपोर्ट निकाली मैले के बिराएँ भनेर उहाँ कानुनभन्दा माथि एबभ दि कन्स्टिट्युसन एबभ दि ल म त अलेक्जेन्डर दि ग्रेट हुँ रुई हुँ भन्ने टाइपले उहाँले ब्याब गरिरहनु भएको छ जुन बिल्कुल आपत्तिजनक छ र उहाँलाई जस्तो अहिले अनुसन्धान गरिरहेको छ अब उसमा निर्वाचन आयोगमा पनि उहाँ पार्टी सभापति हुन अयोग्य उहाँको दलको साधारण सदस्य रहन पनि अयोग्य भनेर उजुरी परेको छ अख्तियारले पनि पत्र काटिसकेको गृह र परराष्ट्र अमेरिकन एम्बेसीबाट कागजहरू मगाउने काम भइसकेको छ त्यसकारणले गर्दाखेरि यदि आसाराम बापुलाई गिरफ्तार गर्दा त्यहाँ रक्तपात हुन्छ मान्छे मर्लान् के होला भन्ने भारत सरकारलाई थाहा थियो तर रुल अफ ल लागू गर्नको लागि जतिसुकै जेसुकै होस् अहिले तिहाडमा छन् आसाराम बापू यहाँ त्यस्तो वितण्डा हुँदैन यहाँ त 2-4 दिन असन्तुष्टहरू उफ्रिने हुन् यताउता तर यहाँ नेपालीहरू त्यसरी
तपाईँले एमसिसीमा देख्नुभयो नि ज्यानै रोप्छौँ संसद भवनमा आगो लगाउँछौँ भन्नेहरू पछि गएर घरमा फेसबुक चलाएर सन्तुष्ट भए। यस्तो देश हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि याद गर्नुहोला, कानुनको कार्यान्वयन हुनुपर्छ। रविजीले पनि कानुन मान्नुपर्छ, संविधान मान्नुपर्छ। विप्लवले त मान्न थालिसके कि सिके राउत विप्लव पथमा छु, हिजोको विप्लव सिके राउत पथमा छु भन्नु पऱ्यो। मैले त भनेको छु, तराईमा सिके, पहाडमा पिके, यो देशका कति नेता कतिमा बिके, यस्तो अवस्था आएको छ। त्यसकारण अब समानुपातिकको भाउतो त आफ्नो ठाउँमा छँदैछ। अब समानुपातिकबाट सदस्यहरू छान्ने आज अन्तिम दिन हो। अब के हुन्छ, लेट्स सी। थ्याङ्क यू भेरी मच। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।